कर्मचारी सञ्चय कोषले सञ्चयकर्ता स्वास्थ्य उपचार योजना सम्बन्धी जरुरी सूचना प्रकाशन गरेको छ। यस सूचना अनुसार कोषले सञ्चयकर्तालाई सामाजिक सुरक्षा सुविधा उपलब्ध गराउने सन्दर्भमा 2076 सालदेखि सञ्चयकर्तालाई अस्पताल भर्ना भई उपचार गराएको साधारण रोगको हकमा प्रत्येक वर्ष बढीमा रु 1 लाख र घातक रोगको हकमा सेवा अवधिभरमा रु 10 लाखसम्म स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउँदै आइरहेकोमा 2080 फाल्गुन 1 गतेदेखि लागू हुने गरी उपचार गराउने अस्पतालहरूको सूची तयार गरिएको हुँदा सो सूचीमा उल्लेखित अस्पतालहरूमा उपचार गराएको हकमा मात्र स्वास्थ्य उपचार सुविधा उपलब्ध गराइने बेहोरा जानकारी गराइन्छ। साथै साबिकमा सञ्चयकर्तालाई मात्र उपलब्ध गराउँदै आइएको उक्त योजनामा 2080 फाल्गुन 1 गतेदेखि लागू हुने गरी सञ्चयकर्ताको पति पत्नीलाई समेत समावेश गरिएको बेहोरा सम्बन्धित सबैमा सूचित गरिन्छ भनेर सूचना प्रकाशन गरेको छ। यो सूचनामा पुनश्चयमा थप भनिएको छ, नयाँ व्यवस्था बमोजिमको अस्पतालहरूको सूची कोषको वेबसाइट www.epf.org.np मा हेर्न सकिनेछ। कोषले सूचीकृत गरेका अस्पतालमा मात्र सञ्चयकर्ता वा पति पत्नीको उपचार गराई कोषबाट सञ्चयकर्तालाई प्रदान गरिने सुविधा उपभोग गर्न हुन समेत अनुरोध गरिन्छ भनिएको छ। कोषले अस्पतालहरूको विवरण पनि सार्वजनिक गरेको छ, जस अन्तर्गत कोशी प्रदेशमा इलाम अस्पताल इलाम, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरी, मेची अस्पताल भद्रपुर झापा, कोशी अस्पताल विराटनगर मोरङ, विराटनगर अस्पताल प्राली विराटनगर मोरङ, गोल्डेन अस्पताल प्राली विराटनगर मोरङ, नेपाल स्वास्थ्य विकास तथा अनुसन्धान सहकारी लिमिटेड विराटनगर मोरङ, नोबेल मेडिकल कलेज शिक्षण अस्पताल विराटनगर मोरङ, न्यूरो कार्डियो मल्टी स्पेसियालिटी हस्पिटल विराटनगर मोरङ, ओम साई पाथिभरा हस्पिटल प्राली भद्रपुर झापा, पूर्णटुङ बिर्ता सिटी अस्पताल बिर्तामोड झापा, B&C मेडिकल कलेज शिक्षण अस्पताल भद्रपुर झापा, पूर्वाञ्चल क्यान्सर हस्पिटल बिर्तामोड झापा, लाइफलाइन अस्पताल प्राली दमक झापा र मनमोहन मेमोरियल क्षेत्रीय अस्पताल बिर्तामोड झापा रहेका छन्। मध्य प्रदेशमा नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज पर्सा, प्रादेशिक अस्पताल जनकपुर धनुषा, जानकी हेल्थ केयर अस्पताल प्राली जनकपुरधाम धनुषा, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज सप्तरी, नेशनल मेडिकल कलेज शिक्षण अस्पताल वीरगञ्ज पर्सा, वीरगञ्ज हेल्थ केयर हस्पिटल वीरगञ्ज पर्सा, शिरा अस्पताल शिरा, प्रादेशिक अस्पताल गौर रौतहट, सेभ लाइफ हस्पिटल एन्ड रिसर्च प्राली जनकपुर धनुषा। त्यस्तै बागमती प्रदेशमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल महाबौद्ध काठमाडौँ, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन ललितपुर, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथली काठमाडौँ, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँ, निजामती कर्मचारी अस्पताल मिन भवन काठमाडौँ, कान्ति बाल अस्पताल महाराजगञ्ज काठमाडौँ, मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्ज काठमाडौँ, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवन, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर, नेपाल मेडिकल कलेज जोरपाटी काठमाडौँ, चितवन मेडिकल कलेज शिक्षण अस्पताल चितवन, कलेज अफ मेडिकल साइन्सेस भरतपुर चितवन, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थली काठमाडौँ, धुलीखेल अस्पताल काभ्रे प्लान्चोक, B&B अस्पताल ग्वारको ललितपुर, आरोग्य स्वास्थ्य प्रतिष्ठान पुल्चोक ललितपुर, नेशनल डायलाइसिस सेन्टर वसुन्धरा काठमाडौँ, क्यान्सर केयर नेपाल जावलाखेल ललितपुर, वीरेन्द्र सैनिक अस्पताल छाउनी काठमाडौँ, सुमेरु सामुदायिक अस्पताल प्राली धापाखेल ललितपुर, अल्का अस्पताल प्राली जावलाखेल ललितपुर, हिमाल हस्पिटल प्राली ज्ञानेश्वर काठमाडौँ, राष्ट्रिय ट्रमा सेन्टर महाङ्काल काठमाडौँ, ग्रान्डी इन्टरनेसनल हस्पिटल प्राली धापासी काठमाडौँ, वैद हस्पिटल प्राली बल्खु काठमाडौँ, नेशनल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली थाथली काठमाडौँ, ओम हस्पिटल एन्ड रिसर्च सेन्टर चावल काठमाडौँ, भेनस अस्पताल मध्यमानेश्वर काठमाडौँ, किस्ट मेडिकल कलेज शिक्षण अस्पताल इमाडोल ललितपुर, अन्नपूर्ण न्युरोलोजिकल इन्स्टिच्युट एन्ड अलाइड साइन्स माइतीघर काठमाडौँ, स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र सागा काभ्रे प्लान्चोक, भरतपुर हस्पिटल भरतपुर चितवन, नेशनल सिटी हस्पिटल भरतपुर चितवन, भरतपुर सेन्ट्रल हस्पिटल प्राली चितवन, ग्रिन सिटी अस्पताल प्राली धापासी काठमाडौँ, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ, ब्लू क्रस हस्पिटल प्राली त्रिपुरेश्वर काठमाडौँ,
चुरे हिल हस्पिटल प्राली हेटौँडा, आसिन्स मेडिकल कलेज एन्ड हस्पिटल प्राली भैँसेपाटी ललितपुर, मनमोहन मेमोरियल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल स्वयम्भू काठमाडौँ, उपेन्द्र देवकोटा मेमोरियल नेसनल इन्स्टिच्युट अफ न्युरोलोजिकल एन्ड एलाइन साइन्सेस प्राली बाँसबारी काठमाडौँ, नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी काठमाडौँ, राष्ट्रिय मृगौला उपचार केन्द्र रामेछाप शाखा, हेटौँडा अस्पताल हेटौँडा, माया दया स्वास्थ्य क्लिनिक बुढालिन कण्ठ काठमाडौँ, चिरायु डायलाइसिस सेन्टर वसुन्धरा काठमाडौँ, शुभेच्छा अन्तर्राष्ट्रिय अस्पताल प्राली काठमाडौँ, हस्पिटल फर एडभान्स मेडिसिन एन्ड सर्जरी प्राली चावेल काठमाडौँ, काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेड सिनामङ्गल काठमाडौँ, स्टार हस्पिटल प्राली सानेपा ललितपुर, नेपाल भारत मैत्री अस्पताल चावेल काठमाडौँ, काठमाडौँ मोडेल अस्पताल प्रदर्शनी मार्ग काठमाडौँ, सान डायलाइसिस सेन्टर कान्तिपुर जमल काठमाडौँ, बकुला रत्नगर अस्पताल चितवन, राष्ट्रिय मृगौला उपचार केन्द्र गौशाला शाखा, धादिङ अस्पताल धादिङ, त्रिशुली अस्पताल नुवाकोट। त्यस्तै गण्डकी प्रदेश अन्तर्गत पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा कास्की, जिल्ला अस्पताल नवलपरासी, गण्डकी मेडिकल कलेज पोखरा कास्की, मणिपाल शिक्षण अस्पताल पोखरा कास्की, चरक मेमोरियल हस्पिटल प्राली पोखरा कास्की, धौलागिरी अस्पताल बागलुङ, लेक सिटी हस्पिटल एन्ड क्रिटिकल केयर प्राली बगालेटोल पोखरा, पर्वत अस्पताल पर्वत, स्याङ्जा अस्पताल स्याङ्जा, बेनी अस्पताल म्याग्दी, गोर्खा अस्पताल गोर्खा, लमजुङ अस्पताल लमजुङ, मध्यबिन्दु जिल्ला अस्पताल नवलपरासी, गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको शाखा वालिङ डायलाइसिस सेन्टर, दमौली अस्पताल दमौली तनहुँ। लुम्बिनी प्रदेश अन्तर्गत भेरी अस्पताल नेपालगञ्ज बाँके, लुम्बिनी प्रादेशिक अस्पताल बुटोल रूपन्देही, जिल्ला अस्पताल बर्दिया, युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस भैरवा रूपन्देही, गौतम बुद्ध सामुदायिक मुटु अस्पताल बुटोल रूपन्देही, सिद्धार्थनगर सिटी हस्पिटल प्राली बुटोल रूपन्देही, क्रिम्सन अस्पताल मणिग्राम रूपन्देही, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङ, नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्ज बाँके, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा बाँके, जिल्ला अस्पताल कपिलवस्तु, सिद्ध बाबा हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली बुटोल रूपन्देही, आरसी थारू मेमोरियल नगर अस्पताल बर्दिया, गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको शाखा लमही डायलाइसिस सेन्टर, गौतम बुद्ध सामुदायिक संस्थाको शाखा डायलाइसिस सेन्टर पाल्पा, कर्णाली प्रदेश अन्तर्गत प्रादेशिक अस्पताल वीरेन्द्रनगर सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र सुदूरपश्चिम प्रदेश अन्तर्गत सेती प्रादेशिक अस्पताल धनगढी कैलाली, महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगर कञ्चनपुर र घोडाघोडी हस्पिटल प्राली सुखड कैलाली। यी अहिले उच्चारण गरिएका 7वटा प्रदेशका विभिन्न स्थानमा रहेका अस्पतालका अलावा नेपाल सरकारका सबै केन्द्रीय, प्रादेशिक, जिल्ला तथा पालिका स्तरका सरकारी अस्पताल तथा सरकारी स्वास्थ्य केन्द्रहरू, नेपाल सरकारको स्वामित्वमा सञ्चालित अस्पताल र शिक्षण अस्पतालहरू समेतबाट उपचार सेवा प्राप्त गर्न सकिने कुरा कर्मचारी सञ्चय कोषद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। तपाईहरू पनि यदि सञ्चयकर्ता हुनुहुन्छ भने उपलब्ध स्वास्थ्य उपचार सेवाको लाभ लिन नभुल्नुहोला।